गर्नुपर्ने म निवेदन गर्दछु। राजनीतिक शाखामा पार्टीको प्रेसिडेन्ट आउनुभएको उहाँहरूले आएर आसन गर्ने निवेदन गर्दछु। भक्तिपछि श्री लादेन तामाङ उहाँ कहाँ हुनुहुन्छ नि, उहाँ पनि आइदिएर आसन गर्नुबाट र प्रमुखले मकैबाट शाखाबाट पार्टीको कोही साथी र यस कोही पदाधिकारीहरू आउनुहुन्छ भने भाइ स्टुडेन्ट बङ्गली र सिलगढीबाट श्री पेम्बा लामा श्री अजय अफरटको माथि रेस्टुरेन्टमा त्यसमा उहाँहरू आएर उहाँलाई खदार्पण गरी स्वागत जनाउनु भएको थियो यो ब्रान्चको तर्फबाट। तर हामीले आज समष्टिको नयाँ समष्टिको तर्फबाट पनि उहाँलाई खदा लगाएर स्वागत गरौँ भन्ने हामीले यो अभियान लिएर उहाँलाई हामीले क्रमैले यहाँ निम्ताउँदछौँ र समष्टिमा जोडिनु आउनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिँदै र आज नयाँ समष्टिको सर्वप्रथम श्री हस्तजोङ उहाँ मेरो साइनोले काका हुनुहुन्छ। श्रीमान रामले श्रीमान अनिल तामाङ समष्टिमा जोडिनु हुँदैछ र उहाँको पनि म यहाँनिर परिचय दिन चाहन्छु। र क्रमैले सर्वप्रथम भाइ दिपेश प्रधान र क्रमैले सिक्सबुकहरू अर्को भाइ हुनुहुन्छ श्रीमान आजको सभाको एजेन्डा तपाईँको बहुमूल्य समय लिएर हाम्रो यो सानो अब कोठे बैठक हो, यो आज जनसभा होइन है। तपाईँहरूलाई यो घरिघरि हामी भनिरहेछौँ। पहिला समष्टिको पहिला मिटिङ हुनु कारणले गर्दा अब एकजनालाई मात्रै बोलाएर सन्न सकिने भयो र जति आउनु तपाईँहरू इच्छुक छ आउनुहोस् हामी व्यवस्था गर्छौँ भन्ने हिसाबले चाहिँ हामीले तपाईँहरूलाई बोलाएको छौँ। र अब तपाईँहरूलाई जति पनि आउनुभयो आज स्वागत एकदमै हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा नयाँ समष्टि आर्य ब्लुमफिल्ड रक रिस्याटकोबाट तपाईँहरूलाई एकदम स्वागत जनाउँछु। सबभन्दा ठुलो अब म महाकाल बाबा सिङ्चेल मातालाई सम्झेर तपाईँहरूलाई सधैँ नै यो प्रकारले नै खटिरहनु सक्ने एउटा शक्ति दियोस् भन्ने तपाईँहरूकोपट्टि प्रार्थना पनि चढाउँदछु। अब आज मात्रै आएर हुँदैन, सधैँ सधैँ नै हामी आउनुपर्छ, खट्नुपर्छ, यो समष्टिलाई तपाईँहरूले बलियो बनाउनुपर्छ। तपाईँहरूको हातमा छ। म त एउटा तपाईँहरूको वक्ताको रूपमा मात्रै आएको छु, एउटा माध्यम हुन्छ त्यसको रूपमा मात्रै आएको छु। सधैँ सधैँ तपाईँहरूको सहायता चाहिन्छ, जेएनडब्ल्यूको सहायता चाहियो, जेएनएलएफको सहायता चाहियो, युथको सहायता चाहियो। जति पनि अहिले नयाँ अजय अकबर सरले नयाँ सङ्गठन खोल्नु भएको छ, चालक सङ्गठन, जनचेतना, यो सबैको सहयोग चाहिएको छ यो समष्टि बढाउनुलाई। हेर्नुहोस्, हाम्रो समष्टि चाहिँ तपाईँलाई बार बार भन्दैछु, हाम्रो समष्टि एकदमै अप्ठ्यारो जग्गाको समष्टि हो। यहाँनिर तपाईँलाई थाहा छ कस्तो कस्तो हाम्रोमा अब टाउकेहरू बसेको छ। तपाईँलाई सानो कुरो गर्दा पनि घरमा आएर तपाईँलाई सायद भन्ला यो त होइन त्यो त होइन पैसा दिन्छु। हामी पैसाको लागि मरेको होइनौँ। तपाईँहरूलाई जति पनि यहाँ आउनु भएको छ, हामी पैसाको लागि मरेको होइनौँ। हामी हाम्रो जाति, हाम्रो माटो, हाम्रो आउने जति पनि सागा सन्तान छ उनीहरूको भविष्यको लागि मरिमेटेको।
यो तपाईँले बुझ्नुपर्छ। अनि सबैले तपाईँले यो मनन गर्नुहोस्, हामीलाई पैसाले भन्दा ठुलो हाम्रो के हो? हाम्रो जाति, हाम्रो माटो। यसको लागि हामी सधैँ नै सङ्घर्ष गरिरहनुपर्छ, गरेरै जानुपर्छ। आज हामीले गरेनौँ भने भोलि हामी के हुन्छौँ? खेतवाला आफ्नो पनि सक्छौँ। हाम्रो यो स्थिति हुनु नसक्ला। आज जुन प्रकारले हाम्रो महामहिम श्रीमान सुभाष घिसिङ महामहिमले हामीलाई बाटो देखाएर गएको छ, उहाँको नाम नलिई हामी यो अगाडि बढ्नै सक्दैनौँ। मैले त अन्तकालसम्म उहाँको पीड देखेको छु, उहाँको दुःख देखेको छु, उहाँको सोचाइहरू भोगेको छु। नभए म त एउटा व्यापारी मान्छे, जहिले पैसाकै पछि मात्रै दुगुरी हिँड्थेँ। दुगुर्नुमै आज आधी जिन्दगी मैले बिताइदिएँ। बुझिनँ आफ्नो शाखा सन्तान, आफ्नो गोर्खे जाति, आफ्नो माटो भन्नेलाई चाहिँ उहाँले मलाई भनेर जानु भएको छ। त्यसको लागि म सधैँ नै अगाडि नै आएर खट्नेछु। र अब उपरान्त जति पनि हुन्छ तपाईँहरूले मेरो नम्बर लिएर राख्नु भएको छ, मलाई डाइरेक्ट कन्ट्याक्ट गर्दा चाहिँ आफ्नो नामहरू ठेगानाहरू राम्रोसँग बताइदिनु होला। किनभने अब सबैसँग कन्ट्याक्ट गर्दा सबैको अब भुल्नु पनि सक्छु। मेरो बेहोरा चाहिँ कस्तो छ भने आज एकपल्टमा देखेँ भने पटक्कै हो यहाँ बस्दैन क्या, भोलिपट्टि त्यहाँदेखि पर्सि त्यहाँदेखि हुँदै हाम्रो टी गार्डन छ, त्यसमा पनि एसपिडब्ल्यू पनि भइहालोस्, जिएनइओ पनि गर्नुहोस्। र तपाईँहरूलाई केही असुविधा पऱ्यो भने हामी 2-4 भाइ तपाईँहरूकै जग्गामै आएर तपाईँहरूसँग सहुलियत दिएर कामहरू गर्नेछौँ। अब तपाईँले भ्याएन भने फोन गरेर हामीलाई बोलाउनुहोस्, कर्तव्य हो, हामी आउँछौँ। यो जग्गालाई संसारभरि चिन्ने बनाइदिएको छ है। यो पनि फेरि तपाईँले नभुल्नुहोस्, रक गार्डनलाई चाहिँ अहिले यहाँ मात्रै चिन्दैन। रक गार्डन चाहिँ अब अमेरिकामा अहिले चाहिँ के भन्छ भने बरबटे ब्लुमफिल्ड भन्दैन, रक गार्डन भनेपछि त्यो सराउन्डिङ्स डल्लै आयो, आर्यादेखि पनि आयो। अब आर्याको पनि फेदमा छ। पछाडि हामीले कतिवटा प्रोग्राम्सहरूको लागि हामीले गरेको छौँ। अब यो म लामो चाहिँ तपाईँहरूसँग बोल्दिनँ मलाई, किनभने धन्यवाद पनि दिनु छ। यहाँको हलको जो इन्चार्ज छ उहाँलाई पनि धन्यवाद दिन्छु। र यहाँ जति पनि आज खाना पकाएर तपाईँहरूलाई मिठो मसिनो जे पनि खुवायो उहाँलाई पनि धन्यवाद। जुन चाहिँ अब हामीलाई यो ल्याएर सानो भावनी दुगुरी गएर ल्याएर सानो भावनी साउन्ड सिस्टमको जुन चाहिँ उहाँले भूतपूर्व सैनिक के भन्नु मभन्दा अलिक बडप्पा वयोवृद्ध दाजुहरूलाई पनि मेरो आन्तरिक हृदयबाट आज 2 शब्द राख्न चाहन्छु। विशेष कुरो त त्यही आयो, किन गयो किन आयो, यहीँ त छ कुरा चाहिँ। किन गयो त किन आयो, यहाँ छैन कुरा चाहिँ। हो वज्रपात भएकै हो, त्यति बेला म माथि वज्रपात भएको कुरा हो। एक्लै बसेर पनि म आर्य चियाबारीमा निडर बसेर कसैको त्यो डर भय त्रासमा म कहिले पनि जिइनँ। म आफ्नो मर्नु छ, किन अवश्य मर्नु छ, म कसैलाई मार्छु भन्ने मेरो सिद्धान्तै छैन। नम्बर 1 एउटा कुरा। अब दोस्रो कुरा आयो के भने हो त्यति बेला त्यो वज्रपात आइलागेकै हो। यो त्यति बेला हामी जोरबङ्गला समष्टिमा थियौँ। आज त्यहाँनिर फेरि कता कता समष्टि अदल बदल भयो र अहिले फेरि कति राम्रो भयो। आर्य के अरे ब्लुमफिल्ड रक अन्त विशाल समष्टि एउटा दिनको मौका राम्रो छ। किनभने चाहिँ यो एउटा जटिल नै थियो। आज यो नभइकन चाहिँ हुँदैन। किनभनेदेखि चाहिँ हामी लथालिङ्गिएको छौँ। जस्तो मैले अस्ति तपाईँहरूलाई त्यो बितेको दिनलाई मैले त्यो मैले वज्रपात भोगेको कुरोहरूलाई मैले बयान गर्ने मेरो समय पनि छैन। किन गयो होला, के कसरी गयो होला भन्ने। र पनि मलाई परिस्थितिवश मेरो अब के अरे जीवनमा त्यस्तै आइपुग्यो। मलाई त्यति बेला एउटा रोगले सतायो, क्यान्सर रोगले। अहिले पनि मेरो आँखा अहिले यतिको भएको छ। र त्यो 7 वर्षको लडाइँमा म त्यो क्यान्सर रोग पीडित भए। म 14सम्म रहेकै हो। आपाको साथी जब आपाको देहान्त भयो, आपा बितेर गयो, त्यहाँनिर मेरो मन पनि भड्क्यो। वज्रपात पनि आयो त्यति नै बेला। उसले गर्दाखेरि मलाई एउटा मनमा लाग्यो आज ठुलो क्षति भयो, हामीले यो क्षति पूरण गर्न सक्दैनौँ भन्दै रहँदै र पनि यो लथालिङ्गिएको छरपस्टिएको जम्मै एउटा के अरे कुरोहरूलाई एउटा सङ्घालेर जाँदैछौँ। आज यो सङ्घालले यो जेसुकै भइरहेको छ। यो एउटा समष्टिको यो सृजना भएको छ। आजदेखि
यो सृजना भएको छ। यो सृजना जो आज अघि थपडी मारे व्यवसाय यो जे त्यो सब कुछ दियो यिनीहरूले दियो। तर अब हाम्रो समय आएको छ हामीले यिनीहरूलाई त्यो प्रकारको सबक सिकाउँ। सिक्दै जाँदैछ। पोहोर सालदेखि नै तपाईँहरूलाई यादै छ पोहोर एमएलए भोट के अरे एमपी भोटमै सबक सिकिहालेको छ। एमएलए भोट पनि त्यति बेला त्यसमा सबक सिकेको छ। अब त सम्पूर्ण रूपले सबक सिकाउनुपर्छ हामीले। रिसले होइन, झोकले होइन, कसैलाई आँखा तरेर होइन। यो हाम्रो मूर्खता हुन्छ। आफ्नो त्यो विचार राख्दाखेरि एउटा निडर भएर रहेको थिएँ र पनि त्यो समयमा के चाहिँ भएन होला। ल हेर अब कसैले तौरसुला लाएर जानुपर्ने, कसैले फर्जियात किनेर लाएर जानुपर्ने, कसकोमा पैसा थियो त्यति मात्र प्रशस्त रुपियाँ र लाएर जानै पर्ने। हेर त जानु पनि डर छ। कस्तो खालको अन्याय र राणा शासन थियो दार्जिलिङमा। आपाको के अरे कार्यकालमै भएको। आपालाई त खेद्यो महामहिम सुभाष घिसिङले खेद्यो र पनि म कन्ट्र्याक्टर गर्छु भनेर गएको होइन, काम पाऊँ भन्ने गएको होइन। तर म यो के भन्छु भनेदेखि चाहिँ अब एउटा भेल चलेको बेलामा त्यो भेलमा म पनि लागि पर्नुपर्छ। किनभने आधी रूपले मलाई पनि सताउँछ। किनभने म सुरक्षित बसिहाल्नुपर्छ पहिल्यै। त्यो के अरे त्यस्तो त्यो के अरे सशक्त भएर बस्दाखेरि चाहिँ त्यो भेलमा हामीमा अप्ठ्यारो पर्छ भनेर चाहिँ मैले त्यति बेला म त्यसरी म के अरे अब भनौँ अर्को हात समाएँ। यो मेरो गल्ती त होइन। अब कारणवश त्यस्तै हुन्छ। त्यसले गर्दा त्यो अब समय नै हो, महान बनाउने पनि समय हो, निजता बनाउने पनि समय नै हो। समयले नै सबै गुन्काउँछ। बुढापा पनि समयले नै आउँछ, युवा आउँछ, युवती आउँछ, बुढापामा आउँछ, सबै त्यो समयले नै गराउँछ। रोको जेसुको एउटा गरी खाने भाँडा त जुराएको थियो नि त। सबैलाई रक गार्डन होस्, कता बाटोतिर सरसफाइ गर्ने होस्, सबै गर्ने इत्यादिलाई पनि एउटा सानो ढोके बैठके काम दिएर पनि एउटा गुजारा त चलाएको थियो। हेर्नुहोस् त त्यो अब स्वयं त्यही कुरोलाई लिउँ भनेदेखि आज कुन दशमा आयो। आज हेर त त्यो गति आज के अरे लङ्काइ खराब छ। अब खै त त्यो मेरै अहिले दाजु आइरहेको छ भने नि 1 लाख रुपियाँ थमायो। बास उसको रिप्लेसमा कोही पनि छैन, केही छैन। बास खै कति सर्छ। आफा लिएको कामहरू पनि खोसाइदियो। अब हेर त यिनीहरूको पोलिटिक्स र राख्ने अन्त भविष्यमा त के गर्ला भन्ने त त्यो त अब मैले अघि भनिले नि अत्याचार राणाको अत्याचार त्यति बेला सह्यौँ। अब म भन्दैछु अब 2 शब्दमा राख्नै पर्छ। किनभनेदेखि चाहिँ हो मैले रनबाकुरे भन्छ यो कुरा म तपाईँलाई बुझाउँदैन। र के अरे पैसाको पछि कुद्नेलाई चाहिँ दोबाटे भन्छ। अब यसको म फुल फर्म तपाईँहरूलाई उदाहरण भनिदिन्छु है। रनबाकुरे भने चाहिँ यस्तै हुन्छ। अब त्यो मौका बाजे क्या अब मतलब अब जस्तो अहिले विमल गुरुङले भन्दैछ अरे कता फेरि दार्जिलिङमा आउँछु के अरे सुनिन्छ एउटा कुरा। यो चाहिँ मौका के अरे रनबाकुरा चाहिँ रन छोडेर भाग्यो कि कतै मेरो के अरे समय आउँछ कि म फेरि मुज गर्न सक्छु कि भन्ने। हामीलाई त चुरुमा डुबाइ त हाल्यो। त्यो त सबैले ज्ञानै छ। त्यो अब त्यो दिनहरूको अब त्यो भन्नु पर्दाखेरि त्यस्तो छ। अब रह्यो अब दोस्रो कुरो अब दोबाटे पैसाको पछि लाग्यो। जनताको सोच भएन। नेता भएपछि त जनताको सोच राख्नुपर्छ। हामीले के सानो एउटा प्रत्येक ठाउँमा शाखा प्रशाखा मात्रै नभएर समष्टि मार्फत नभएर अल के अरे यो हामीले के अरे यो अहिले गरेर त्यो म त भनौँ न अब त्यो अहिले म भन्नु पनि सकिनँ। त्यो दिनहरू सायद अब के भएको छु र ज्यादा समय छ। किनभने हामीले पुर्यौँ त हौ त्यो दिनहरू पुर्यौँ, दुःख पुर्यौँ, पिर पुर्यौँ, किसी पर्छ कि त जस्तो यिनीहरूले हामीले दिँदैछ अहिले पनि सबक त्योभन्दा अच्छा तल धरेर चाहिँ त्यो सबक सिकाउनु पर्छ हामीले। यिनीहरूले दिएको त्यो सबक यो प्रकारले मैले अघि भने नि अब जस्तो दोबाटेहरू पैसाको पछि लागेर बस यो जनताको त त्यो होस हाउसै छैन। म छु अस्ति पनि भनेको छु सायद सबैको घरमा त्यो नआउला टिभीमा प्रसाद भएको कुरा हो। मैले त्यसै भनेको छु। यो चाहिँ मैले भन्छु म कसैसँग डराउँदिनँ। नि ढुक्क तपाईँहरू पनि एकदमै अब चाहिँ मैले अघि पनि भने अब चाहिँ हाम्रो पालो आएको छ र त्यसले गर्दा चाहिँ सबै एक उसले मतले एकदम निडर भएर जहिले पनि अघि के अरे हामी यो के अरे गोर्खाल्यान्ड त हाम्रो माग छँदैछ। माग हो हाम्रोबाट दुछेको माग। त्यो कुकुरले त्यो के अरे मासु रोक्टा रुसालुस गरेको हो। खासमा चाहिँ आखिर त सबै गोर्खै छ नि त। गोजामा पनि गोर्खै छ, यसले पनि गोर्खै छ त। तर चाहिँ यिनीहरू चाहिँ चोर गोर्खाहरू हो नि त। लुट गोर्खाहरू हो। कसरी लुटपिट मचाउँ, कसरी के धन कमाउँ, कति धन आर्जन गरौँ भन्ने पक्षमा छ। हामी चाहिँ हाम्रो चाहिँ एउटा समान विचार आफूको विचार जहिले पनि प्रकाशिरहन्छ। किनभने नमस्कार। यस च्यानल मार्फत प्रसारण मार्फत हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा नयाँ समष्टि आर्य ब्रुमफिल्ड रक रिस्याट समष्टिको तर्फबाट सबैलाई शुभकामना दिँदै आज विशेष हामी यसरी किन प्रेस भेलामा आउनु पर्यो भन्दाखेरि विगत दार्जिलिङ
जुन चाहिँ 13वटा समष्टि थियो, त्यो 13वटा समष्टिमध्ये आज फेरि हाम्रो विगत 29 अगस्त 2020 दिन दार्जिलिङ ब्रान्च श्री मान अजय एडवर्डद्वारा यो नयाँ समष्टिको एउटा डेब्यू एउटा नयाँ समष्टि घोषणा गर्नुभएको थियो र त्यो समष्टिको कार्यक्रमलाई नयाँ समष्टिले गर्नुपर्ने कुरोहरूलाई चाहिँ अघि बढाउनको निम्ति आज फर्स्ट यो बुम्फिरी स्याटको समष्टिको ध्वजबिधुरा सार्वजनिक भवनमा यसरी सभा बसियो र सभा बस्नुको खास उद्देश्य चाहिँ ब्रान्च कमिटीको निर्देशअनुसार चाहिँ हामीलाई जुन चाहिँ टास्कहरू दिनुभएको थियो त्यो विषयमा विशेष सभा बसियो। तीमध्ये चाहिँ फर्स्ट चाहिँ 1 नम्बरमा चाहिँ अब यो समष्टिले चाहिँ आउँदो 4 महिनाभित्रमा चाहिँ सेप्टेम्बरदेखिको लिएर डिसेम्बर जनवरीभित्रसम्म चाहिँ एउटा टास्क दिनुभएको छ। त्यो टास्क चाहिँ के हो भनेदेखिलाई त्यो महिनाभित्र चाहिँ हामीले 4 महिनाभित्र चाहिँ एउटा बृहत सेन्ट्रलाइज प्रोग्राम अर्गनाइज गर्नुपर्नेछ। अन्त त्यो प्रोग्रामको निम्ति चाहिँ त्यसको साथसाथै चाहिँ हामीले चाहिँ विशेष रक गार्डन एरिया चाहिँ टुरिज्म एरिया चाहिँ हाम्रो महामहिम स्वर्गीय सुभाष घिसिङको एकदमै प्यारो पर्यटक स्थल भएको कारणले गर्दा यसलाई चाहिँ मध्यनजर राखेर चाहिँ त्यो स्थानमा चाहिँ हाम्रो गोरामुमो परिवारले चाहिँ उहाँको स्मरणमा एउटा राम्रो स्ट्याचु अर्थात् मूर्ति स्थापना गर्ने कार्यक्रम छ र उक्त कार्यक्रमको आवरण पनि हामी त्यही सेन्ट्रलाइज प्रोग्रामको दिन गर्नेछौँ र त्यो एउटा भयो। र दोस्रो कुरो चाहिँ हामी नयाँ समष्टिलाई चाहिँ आज हामीले यो जति पनि कमिटीहरू गठन गरिएको थियो त्यो कमिटीद्वारा चाहिँ हामीले प्रत्येक शाखा प्रशाखामा चाहिँ आफ्नो भातृ सङ्गठनहरूको विस्तार गर्नुपर्थ्यो। जस्तै जिएनडब्ल्यू गोर्खा नेसनल एक्स सर्भिसमेनको अर्गनाइजेसन अनि चालक सङ्गठन भयो, युथ सङ्गठन भयो, विभिन्न प्रकारको भातृ सङ्गठनहरूलाई चाहिँ हामीले एउटा टास्क दिएको छौँ, जिम्मेवारी दिएको छौँ आजको कमिटीले। अनि त्यस समय थियो चाहिँ हाम्रो विशेष ब्रान्च अध्यक्ष एडवर्डज्यूको समष्टि भ्रमण र समष्टिलाई चाहिँ कुन प्रकारले भ्रमण गर्नुपर्ने त्यो विषयमा पनि आज विस्तार रूपले हामीले आफ्नो शाखाको पार्टी समर्थक अनि कार्यकर्ताहरूलाई जिम्मेवारी दिनुपर्थ्यो। त्यति विषयमा चाहिँ विशेष राम्रो प्रकारको सभा बस्यो र त्यो सभामा राम्रो प्रकारको हाम्रो कार्यक्रमहरू भयो, पोजिटिभ छ। यसको लागि हामी विशेष गोरामुमो पार्टीको सम्पूर्ण टोली केन्द्रीय समिति अनि ब्रान्च समितिको सम्पूर्ण सदस्यहरूलाई चाहिँ हामी नयाँ समष्टिकोबाट उहाँको वचन उहाँको विश्वासलाई चाहिँ हामी चुनौती साथ कसरी अगाडि बढ्नुपर्ने भन्ने विषयमा चाहिँ हामी उहाँलाई पूर्ण भरोसा दिँदै हाम्रो यो सानो एउटा मेसेज उहाँहरूलाई छोड्दै च्यानलबाट धन्यवाद।